म त सहर बसेको मान्छे, खुट्टामा सपनाको जुत्ता लगाएर दौडिरहेको मान्छे। तर आमा, सहरका सडकहरू त्यति चिल्ला रहेछन् कि यहाँ सपनाहरू चिप्लिँदा रहेछन्। मलाई त गाउँकै त्यो हिलो मन पर्छ आमा, जहाँ खुट्टा गाडिँदा कम्तीमा आफ्नै माटोको सुगन्ध आउँछ। आमा, यो सहरमा खुट्टा होइन, मान्छेको नियत चिप्लिँदो रहेछ। यहाँ त खुसी हुनलाई पनि उत्सव नै हुनु पर्दो रहेछ। मैले लगाएको यो जुत्ता, जसमा म सफलता भन्ठान्थे, यसले त मलाई भुइँ छोडाउन मात्र सिकाएछ। मलाई त तिम्रो डोको बोक्दा कुम्ल्याएको त्यो उकालो नै प्यारो छ, जहाँ पाइला पाइलामा जीवनको यथार्थ भेटिन्थ्यो। मलाई माफ गर आमा, म तिम्रो ममताको न्यानो छोडेर यो सहरको सिमेन्टीको चिसोमा हराउन आइपुग्यो। यहाँका मान्छेहरू ऐना हेरेर आफूलाई चिन्छन्, तर म त तिम्रो आँखाको नानी हेरेर आफू हुनुपर्ने महसुस गर्छु। आफू हुनुको गर्व महसुस गर्छु। म फर्केर आउँछु आमा, एक दिन यो सपनाको जुत्ता फुकालेर नाङ्गै खुट्टा तिम्रै आँखाको त्यो धुलोमा खेल्न, तिम्रै आँगनको त्यो धुलोमा खेल्न, जहाँ मेरा बाल्यकाल अझै पनि तिमीलाई पर्खिरहेका होला। म फर्केर आउनेछु आमा।